नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले फेमस नेपाली स्ट्रिट फुड आलु चपको रेसिपी लिएर आएको छु। यसलाई हामीले कम सामग्रीमा घरमा सजिलै तयारी गर्न सक्छौँ। यो निकै स्वादिष्ट हुन्छ। यो अलिकति चटपट खालको हुने भएकोले यसलाई बालबालिकादेखि वृद्धहरूलेसम्म मन पराउनुहुन्छ। हामीले यसलाई सजिलै तयारी गर्न सक्छौँ। यसको लागि हामीलाई सुरुमा बोइल आलु चाहिन्छ। मैले केही पिस बोइल आलु लिएको छु। त्यस्तै चप गरेको प्याज र हामीले चप गरेको धनियाँ पनि यसमा एड गर्नुपर्छ र आफ्नो स्वादअनुसार हामीले चप गरेर हरियो खुर्सानी राख्न सक्छौँ। र एउटा फ्राई प्यान हिट गरेर मैले जिरा र धनियाँको दाना अनि त्यसमा सुकेको खुर्सानी पनि एड गरेको छु। यसलाई एकछिन हामीले रोस्ट गरेर यसलाई पाउडर बनाउँछौँ र पाउडर बनाएर त्यसमै मिक्स गर्छौँ। यसरी नर्मल पाउडर भन्दा यसरी बनाएर राखेको पाउडरले चाहिँ हाम्रो आलु चप निकै स्वादिष्ट हुन्छ। हजुरहरूले एकचोटि यसरी भुटेर बनाउनु होला। र हामीले स्वादको लागि थोरै बिरे नुन र थोरै चाट मसला पनि यसमा एड गर्नुपर्छ र आवश्यकता अनुसार आफ्नो स्वादअनुसार नुन र हामीले सावरको लागि अमिलोको लागि चाहिँ हामीले थोरै लेमन जुस पनि एड गरेको छौँ। लेमन जुसको ठाउँमा हामीले भिनेगर पनि एड गर्न सकिन्छ। अब यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। आलुलाई चाहिँ हामीले मिचेर सानो सानो टुक्रा बाँकी राख्नुपर्दछ। हामीले मसिनो हुने गरेर यसलाई मिच्नु हुँदैन। सानो सानो टुक्रा हामीले राखेर आलु मिक्स गऱ्यौँ भने यसको स्वाद पछि खाँदाखेरि निकै स्वादिष्ट आउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले सानो सानो टुक्रा बाँकी राखेको छु। अब चाहिँ हामीले आलुलाई हातको सहायताले हामीले यसलाई एउटा सेप दिनुपर्ने हुन्छ। कुनै गोलो कुनै हामीले अण्डाकार जस्तो मनपर्छ त्यस्तै आकारमा हामीले बनाउन सक्छौँ। र यसलाई यस्तो सेप दिइसकेपछि एउटा भाँडामा हामीले यसलाई राख्नुपर्छ। मैले सबै आलु चप लगभग तयारी गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले गोलोमा सेप दिएको छु। हजुरहरूले जुनसुकै सेप पनि यसलाई दिन सक्नुहुन्छ। यसको लागि अब हामीलाई ब्याटर चाहिन्छ। ब्याटरमा चाहिँ हामीले 2 चम्चा जति बेसन र 1 चम्चा जति मैदा हामीलाई चाहिन्छ। बेसनले चाहिँ हाम्रो आलु चपलाई एकदम क्रिस्पी गराउँछ, त्यसैले मैले बेसन राखेको छु। र हामीले थोरै थोरै पानी राख्दै यसलाई फिटेर एउटा मुलायम ब्याटर बनाउनु पर्दछ। ब्याटर चाहिँ हामीले सस जतिको बाक्लो बनाउनु पर्दछ। साह्रै बाक्लो पनि राम्रो हुँदैन र साह्रै पातलो पनि राम्रो हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यतिको बनाएको छु। मैले कलरको लागि चाहिँ केही ड्रप ओरेन्ज फुड कलर एड गरेको छु। हजुरहरूले मन पर्दैन भने एड नगर्न पनि सक्नुहुन्छ। अब चाहिँ हामीले यो आलु बनाइराखेको आलुलाई चाहिँ यो ब्याटरमा डिप गर्नुपर्छ अनि यसलाई डिप फ्राई गर्नुपर्छ। फ्राई गर्नको लागि चाहिँ हामीले एउटा कराईमा तेल पनि रेडी गरिराखेको हुनुपर्छ। मैले तेल रेडी गरिराखेको छु। अब यसलाई हामीले डिप गर्दै फ्राई गर्छौँ। हामीले एक एक गर्दै सबै आलुलाई फ्राई गर्नुपर्छ। एकैचोटि सबै धेरै नहाल्नु होला। 5-6 पिसको दरले आफ्नो कराईको साइज र राखेको तेल अनुसार 5-6 पिसको दरले हामीले यसलाई राखेर फ्राई गर्न सक्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम क्रिस्पी हेर्दै खाउँ खाउँ लाग्ने आलु चप बनेर तयारी भएको छ। अब यसलाई उठाएर मैले एउटा प्लेटमा राख्छु। आलु चप खानको लागि एकदम रेडी भइसकेको छ। अब हजुरहरूले आफूलाई मनपर्ने सस अथवा चटनीसँग खान सक्नुहुन्छ। मैले चाहिँ यहाँ धनियाँ र पुदिनाको चटनीसँग सर्भ गरेको छु। हजुरहरूले चाहिँ आफ्नोलाई मनपर्ने चटनीसँग सर्भ गर्न सक्नुहुन्छ। यो फेमस नेपाली स्ट्रिट फुड हो। हामीले सजिलै स्ट्रिट बिजनेस गर्न पनि सक्छौँ आलु चपको। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा नयाँ नयाँ भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।